नमस्ते नमस्कार तपाईलाई भिडियो शेयर गर्दै छु। यो दुखद घटनाको भिडियो हो, गौशाला नगरपालिका वार्ड नम्बर 4 रजकोरको रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ रुदै छन्, कराउँदै छन्। यो घटना राजीवको 6 वर्षीय छोरी प्रियंका कुमारी महतोको हिजो 4 बजेतिर यही स्कुल रजखोर माविको प्राङ्गणमा खेल्दा खेल्दै त्यहाँ विषालु सर्पले टोकेर हिजै इलाजको क्रममा बर्दीवास जाँदै र बर्दीवासमा इलाजको क्रममा उहाँको मृत्यु भएको तपाईँ हेर्न सक्नुहुन्छ। यसरी अब सब कुरा हुन्छ, घटना हुन्छ नहुँदैन, तर यो घटनाको सम्बन्धमा भन्दाखेरि स्कुलको प्राङ्गणभित्र यो स्कुलको प्राङ्गण र उहाँको गेट यहाँ हेर्न सक्नुहुन्छ, एकै ठाउँमा छ। तर स्कुलको प्राङ्गणमा बालबालिका खेल्दाखेरि विषालु सर्पले टोक्छ भने त्यो स्कुलको अवस्थाको बारेमा तपाईँ आफै अन्दाज लगाउन सक्नुहुन्छ। यो रजखोर मावि हो, जहाँ हिजो 4 बजे स्कुलको प्राङ्गणमै विषालु सर्पले टोक्दाखेरि मृत्यु भएको अवस्था छ। र यहाँका गुनासा छन् कि स्कुलहरूको सरसफाइ हुँदैन, पुरानो स्कुल हो र घाँसहरूमा घाँसको छेउमै मन्दिर म देखाउँछु। र छोरी स्कुलको पनि तपाईँकोलाई केही तस्विरहरू देखाउँदैछु। स्कुलमा हेर्नुहोस् फोहर पानी जमेको ठाउँ र अव्यवस्थित स्कुल रजखोर माविको हेर्नुहोस् तपाईँ, जहाँ तहीँ जे पनि फालिएको अवस्थामा छ, कुनै ठाउँमा स्टोरमा कुराहरू राखिएको छैन। र यसले गर्दाखेरि यहाँ सयौँ बालबालिकाहरू पढ्न आउँछ दिनु, तर स्कुल सकेपछिको घटना हो। खेल्दै थिए नि यहाँ प्रियंका, 6 वर्षको प्रियंका, कुन ठाउँमा सर्पले टोकेको छ त्यो पनि ठाउँ देखाउँछु। हेर्नुहोस् यहाँ अव्यवस्थित तरिकाले स्कुलमा राखिएको सामानहरू हेर्न सक्नुहुन्छ र प्राङ्गणमा तपाईँ घाँस हेर्न सक्छ, जुन विद्यालयमा तपाईँको पठन पाठन हुन्छ, 700-800 विद्यार्थीभन्दा बढी पढाइ हुन्छ, बच्चाहरू हुन्छ, त्यो स्कुलको अवस्था हेर्दाखेरि तपाईँलाई लाग्दैन कि यो स्कुलको अवस्था हेर्दाखेरि यहाँ घाँसहरू हेर्नुहोस्, उब्रेको घाँसहरू कति ठुलो छ। र तपाईँलाई म देखाउँदैछु यही ठाउँमा खेल्दा खेल्दै यही ठाउँ हो जहाँ प्रियंकालाई सर्पले टोकेको छ। यहाँ मन्दिर छ, केही बच्चाहरू मन्दिरको प्राङ्गणमा खेल्दै थियो, स्थानीयहरूको भनाइअनुसार म उद्धृत गरेर तपाईँहरूलाई देखाइरहेको छु, यहीँ खेल्दै थियो र यहीँबाट केही छेउमा मात्र यहाँ यही घाँसको छेउमा यहाँको भनाइअनुसार यहाँ दुलो थियो, यहाँ साँप थियो र साँपले बच्चालाई टोक्यो, यही ठाउँमा टोकेको अवस्था छ। र यो ठुलो घटना आज एउटा बालिकाको, जुन यही स्कुलमा पढ्ने कक्षा 1 पढ्नेको बालिका प्रियंका कुमारी महतोको मृत्यु भएको अवस्था छ। यसलाई यथाशीघ्र यो सरसफाइमा ध्यान दिनुपर्छ र सरसफाइमा हेर्नुहोस् पानी जमेको दृश्यहरू पनि तपाईँले देखाउँदैछु, गेटहरू मैले, हुन त पानीको मौसम हो तर पनि सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने यहाँ बालबालिकाहरूले पढ्ने आउने ठाउँ हो र फोहोरहरू जहीँ तहीँ तपाईँलाई अवस्थित तरिकाले टालिराखेको केही राखेको, जहाँ विषालु सर्पहरू बस्न सक्ने अवस्था छ भइहाल्छ यस्तो ठाउँमा, र यी कुराहरूलाई सरसफाइमा ध्यान दिनुपर्ने अवस्था छ। र यही अवस्थालाई यहाँ हामीसँग केही कुरा गर्नको लागि मैले हेर्नुहोस् यहाँ अवस्थित व्यवस्था राम्रो छैन, यहाँ म तपाईँले देखाउँदैछु, यो देखेर तपाईँ अनुमान पक्कै लगाउन सक्नुहुन्छ कि स्कुलको व्यवस्था परमा कति फिदलो छ। र यहाँ जस्तो व्यवस्थाको यो घाँस हेर्नुहोस्, यो फिल्डमा यसरी घाँस उब्जियो, यसरी जथाभावी रूपमा फालिएको सामानहरू भेटिएको छ, त्यसले गर्दा पनि हुनसक्छ यस्तो अवस्था आएको।